ओलीले बोल्यो राष्ट्रवाद ठुलो हो भनेर, बोलेको कुन चाहिँ काम गर्यो? नक्साका बारेमा त कुरा गर्यो, नक्सा छाप्यो, किताबमा दियो, आज पाठ्य पुस्तकमा गयो, आज स्केच भयो, आज केही भयो देख्नुहुन्छ। एकाएक जसरी चाहिँ शासनमा सत्ता लिप्सा, कुरो चर्को गर्ने, कुरो चाहिँ ठुलो गर्ने, ठुल्ठुला सिद्धान्तका कुरा गर्ने, तर सत्ता लिप्सा र चाहिँ आज चाहिँ देशको अर्थतन्त्रलाई जसरी डामाडोल बनाएर जसरी चाहिँ आज चाहिँ मुलुकलाई चाहिँ यो रूपमा चाहिँ पुगाइयो, यसका लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी उहाँहरू चाहिँ जिम्मेवार हुनुहुन्छ। यो कुनै शासनका लागि चाहिँ सर्वोच्च जाने चाहिँ रहर होइन। यो त अहिलेको बाध्यात्मक परिस्थिति हो। यो शेरबहादुर देउवाले कुनै पनि चाहिँ शासनमा जानका लागि, प्रधानमन्त्रीका लागि कुनै पनि कुराले पनि उहाँ चाहिँ तयार हुनुहुन्न थियो। तर पनि आज चाहिँ के हो भने नेकपा एमाले भित्रको विवाद चाहिँ सुल्झाउनु नसक्नु त त्यसका नेताहरूको नपुंसकता हो, त्यो हाम्रो कुरा होइन। अब अझ भन्ने हो भने त्यसको अध्यक्ष केपी शर्मा ओली, उहाँले आफ्नो पार्टीलाई सम्हाल्न सक्नुहुन्न अनि देशमा धावा बोल्न पाइन्छ। अनि उहाँको पार्टीको उहाँ चाहिँ हिजो अहिले अध्यक्ष हुनुभयो, उहाँभन्दा पूर्व चाहिँ अध्यक्ष र चाहिँ पूर्व चाहिँ महासचिवजीहरू झलनाथ खनाल र चाहिँ माधव कुमार नेपाललाई सम्हाल्न नसक्नु, आफ्नो नेताहरूलाई सम्हाल्न नसक्नु त उहाँको आफ्नो कुरा हो। तर जबकि हामीले के उहाँलाई कुनै आडम्बरका भरमा, कुनै स्वार्थका भरमा चाहिँ माधव कुमार नेपाल, झलनाथ खनालजीहरूलाई चाहिँ डोर्याएर ल्याइएको होइन नि त। यो हामीले आमन्त्रण गरेर माधव कुमारजीलाई ल्याउन खोजिएको होइन। यो त अभियान हो। नेपालको संविधान जब हरण हुन थाल्यो, हरण हुने अभियानमा म पनि तपाईँहरूसँग सरिक भएर चाहिँ अगाडि बढ्छु, नत्र भनेदेखि अब दुर्भाग्य हुन थाल्यो भनेर उहाँ पनि नेता हो माधव कुमार नेपाल। उहाँलाई फगाएर ल्याइएको तपाईँको मान्छे ल्याउनुहोस्, तपाईँलाई दस्तखत गराउनुहोस्। आज त अदालत गएका छन्। म आज चाहिँ भन्न चाहन्छु लक्ष्मण चाहिँ घिमिरेजीलाई, आज अदालत जानुहोस् न। किन आउनुभयो? शेरबहादुरसँग जानु भएको छ कि आफै जानु भएको छ? अहिले त के हो भने हामी 2 दिनको समयलाई पनि पुर्न सक्दैनौँ। अभिव्यक्त दिनका लागि हामी आतुर हुन्छौँ। अब अहिले मात्रै देखिहाल्नुभयो, अहिले चाहिँ के हो भने मन्त्रीका छोराहरू इम्पोर्ट गर्ने कमिसनका खेल यहाँ भएका घरानाहरूसँग मिलेर त्यही कमिसनकै लागि चाहिँ भ्याक्सिन नआएको। आज सबैले भन्दैछ नि भ्याक्सिन दिन्छु भनेर, अरूले सित्तैमा अनुदानमा दिने भ्याक्सिनलाई समेत नल्याइकन यही खरिद गरेर त्यहाँ कमिसन चाहिँ खाएर चाहिँ सरकार त्यसैमा रुमलिएर चुपचाप लाग्यो। त्यसैले भ्याक्सिन चाहिँ आउन सकेन। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेपाली राजनीति फरक मोडमा पुगेको छ। यति बेला वास्तवमा दलहरू बीचको जुन विभेदको अवस्था थियो त्यो अलि चरम बिन्दुमा पुगेको जस्तो देखिएको थियो। हुन त हिजोको दिनमा पनि दलहरूमा मतभेद थियो, तर यति बेला दलहरूमा अहिले जुन खालको अविश्वास पैदा भएको छ, जुन खालको घटनाक्रम विकसित भएको छ, विशेष गरी प्रतिनिधि सभा विघटन भइसकेपछिको अवस्था, त्यसले गर्दा जुन खालका घटनाक्रम विकास भए त्यसले एउटा फरक मोड लिइरहेको छ। नेपाली राजनीतिलाई अन्य दिशामा लिएर जाने सङ्केत देखिएको छ, एउटा विग्रहको अवस्थामा देखिएको छ। र आज हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य वीरबहादुर बलायर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा बलायरज्यू। धन्यवाद। यो जुन खालको घटनाक्रम विकसित भएको छ प्रतिनिधि सभा विघटनपछि, यहाँहरू हुन त विपक्षमा हुनुहुन्छ यो विषयको, किनभने यहाँहरूले दाबी गरिराख्नु भएको थियो सरकार निर्माणका लागि। यो अवस्थामा पनि भएन र वर्तमान सरकारले पाएको निरन्तरता र यो अहिले यहाँहरू सर्वोच्चमा जानुपर्ने अवस्था, यो समग्र अवस्थालाई चाहिँ यहाँको दलले कसरी लिइरहेको छ, यसलाई अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न। अहिले यो वास्तवमा मैले भने यो चाहिँ नेपालको राजनीतिका लागि धेरै ठुलो दुर्भाग्य हो। नेपाल गणतान्त्रिक चाहिँ सङ्घीय गणतान्त्रिक रूपमा चाहिँ रूपान्तरण भइसकेपछि वास्तवमै हाम्रै नेतृत्वमा यो वर्तमान संविधान चाहिँ लेखन कार्य भयो र सम्पन्न भयो र हाम्रै नेतृत्वमा चाहिँ नेपालको चाहिँ गणतन्त्रात्मक चाहिँ राज्य प्रणालीको निर्वाचन पनि हाम्रै नेतृत्वमा सम्पन्न गर्यो। तर आज चाहिँ जसरी शासनमा रहने शासकहरूले जसरी आफूलाई नेपालको चाहिँ यो चाहिँ राजनीतिलाई एउटा प्रणालीको रूपमा चाहिँ सम्झेर निहित स्वार्थका लागि मात्रै जसरी गरेर चाहिँ त्यसलाई लिएर
चाहिँ नेपालको संविधानलाई व्यवस्था गरेर जसरी च्यात्ने कुरा भयो, यो चाहिँ मुलुकको राजनीतिका लागि दुर्भाग्य हो। त्यसैले हामी त प्रतिपक्ष हो, प्रतिपक्षमा रहँदा पनि हामीलाई धेरै ठुलो गम्भीर पनि आरोप लाग्यो कि चाहिँ वर्तमान अवस्थामा चाहिँ काङ्ग्रेसले चाहिँ प्रतिपक्षको भूमिकै निर्वाह गर्न सकेन जहाँ भन्यो। तर हामी कुन किसिमको जनताले हामीलाई चाहिँ धेरै ठुलो देशको शासकीय रूपलाई चाहिँ परिवर्तन गर्न सक्ने परिस्थितिमा चाहिँ काङ्ग्रेसको चाहिँ संसदमा चाहिँ उपस्थिति पनि थिएन र शासकीय रूपमा चाहिँ हाम्रो उपस्थिति चाहिँ चाहे प्रदेशमा होस्, चाहे चाहिँ स्थानीय तह होस्, चाहे चाहिँ सङ्घीय चाहिँ राजनीतिमा होस्, थिएन। तर यो एकाएक जसरी चाहिँ शासनमा सत्ता लिप्सा कुरो चर्को गर्ने, कुरो चाहिँ ठुलो गर्ने, ठुल्ठुला सिद्धान्तका कुरा गर्ने, तर सत्ता लिप्सा र चाहिँ आज चाहिँ देशको अर्थतन्त्रलाई जसरी डामाडोल बनाएर जसरी चाहिँ आज चाहिँ मुलुकलाई चाहिँ यो रूपमा चाहिँ पुगाइयो। यसका लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी उहाँहरू चाहिँ जिम्मेवार हुनुहुन्छ। यो कुनै शासनका लागि चाहिँ सर्वोच्च जाने चाहिँ रहर होइन। यो त अहिलेको बाध्यात्मक परिस्थिति हो यो, किनकि नेपालको संविधान नै रहेन अथवा संविधानले नै कार्यान्वयन गरेन भने त्यो संविधान कार्यान्वयन गराउनका लागि नेपाली जनताले ल्याएको यतिका मानिसहरूको त्याग, तपस्या, बलिदान, यतिका मानिसहरूको चाहिँ सारा सर्वस्व लगाएर लिएर आएको संविधान नै आज चाहिँ अप्ठ्यारो अवस्थामा चाहिँ पुग्न जाँदाखेरि त्यसको संरक्षण र सम्वर्धन गर्नका लागि नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएका नाताले यसले चाहिँ अगुवाई गर्नुपर्दछ। यसले चाहिँ अभिभावकको भूमिका निर्वाह गरेर आफूले आफ्नो नेतृत्वमा चाहिँ यो चाहिँ ल्याएको संविधानको रक्षा, त्यसको संरक्षण, त्यसको सम्वर्धन का लागि उभिनु पर्दछ र त्यसको त्यो उभ्याइ चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ हो। तर यति बेला वास्तवमा यहाँहरू संसदीय दलको व्यवस्थाको एकदम हिमायती मानिनुहुन्छ, यहाँहरू दलगत व्यवस्थालाई स्वीकार गरेर अगाडि बढिराख्नु भएको छ। तर पछिल्लो पटक जुन खालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम जसरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पद दाबी गर्नुभयो, त्यसमा सत्तारूढ दलकै 26 सांसदको हस्ताक्षर प्रयोग गर्नुलाई यति बेला गैर राजनीतिक कदमको रूपमा पनि व्याख्या गरिएको छ। यो खालको कदमले भोलिका दिनमा फेरि अन्य दलमा पनि यस्तै खालका फुटको अवस्था आउँछ र यो तत्कालीन अवस्थामा जति बेला राप्रपाका चाहिँ लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउँदा जुन खालका अभ्यास भएका थिए त्यसैको पुनरावृत्ति हो, त्यसैको निरन्तरता हो भन्ने खालको आरोप पनि लागिरहेको छ नि। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? यो त अकलबन्दी नभएका मानिसहरूले चाहिँ यो चाहिँ आरोप लगाउने कुरा हो। हिजो शेरबहादुर देउवाले कुनै पनि चाहिँ शासनमा जानका लागि, प्रधानमन्त्रीका लागि कुनै पनि कुराले पनि उहाँ चाहिँ तयार हुनुहुन्न थियो। तर पनि आज चाहिँ के हो भने नेकपा एमाले भित्रको विवाद चाहिँ सुल्झाउनु नसक्नु त त्यसका नेताहरूको नपुंसकता हो, त्यो हाम्रो कुरा होइन। अब अझ भन्ने हो भने त्यसको अध्यक्ष केपी शर्मा ओली उहाँले आफ्नो पार्टीलाई सम्हाल्न सक्नुहुन्न अनि देशमा धावा बोल्न पाइन्छ। अनि उहाँको पार्टीको हिजो अहिले अध्यक्ष हुनुभयो, उहाँभन्दा पूर्व चाहिँ अध्यक्ष र चाहिँ पूर्व चाहिँ महासचिवजीहरू झलनाथ खनाल र चाहिँ माधव कुमार नेपाललाई सम्हाल्न नसक्नु, आफ्नो नेताहरूलाई सम्हाल्न नसक्नु त उहाँको आफ्नो कुरा हो। तर जबकि हामीले के उहाँलाई कुनै आडम्बरका भरमा, कुनै स्वार्थका भरमा चाहिँ माधव कुमार नेपाल, झलनाथ खनालजीहरूलाई चाहिँ डोर्याएर ल्याइएको होइन नि त। हिजोको प्रकृति र आजको प्रकृतिको फरक छ। आज त यो त अब नेपालको राजनीतिले नयाँ अर्को कोर्स र अर्को मोडमा जाने खतरा भएका कारणले हामी चाहिँ लोकतन्त्रवादीहरू एक ठाउँमा उभिएर त्यो खतराबाट, त्यो चाहिँ परिस्थितिमा चाहिँ पुग्न दिनुहुन्न भन्ने कुराका लागि यो हाम्रो एउटा सम्मिश्रण हो। यसले कुनै चाहिँ शासकीय पदको लोलुपता र कुनै शासनको लोलुपताका चाहिँ कारणले गरिएको होइन। यो त नेपालको संविधान, अहिले संविधान गुमेर गयो भने कुन चाहिँ ताकत छ जसले भोलि यहाँ हामी संविधान निर्माण गर्न सक्छौँ भनेर? केपी ओलीका चाहिँ खोक्रा राष्ट्रवाद देख्नु भयो नि त। आज हिजो त्यही विधेयकलाई चाहिँ उनका कारणले अड्काउने चाहिँ संसदमा आज के कारणले चाहिँ उनले अध्यादेश जारी गरेर ल्याए? उनी कहाँबाट सञ्चालित छन्? आज उनले त सम्झौता गरेका छन्, सम्झौता चाहिँ राष्ट्रका खिलाफमा गरेका छन्। म नेपालको भूमिमा बोल्ने छुट मलाई दिनुहोस्, तर काम तपाईँको गर्छु भनेर कसैसँग उहाँले सम्झौता गर्नुभएको छ? त्यसैले चाहिँ आज देशलाई यसरी बर्बाद पार्नेमा त उहाँको कुरा छ। आज उहाँ चाहिँ मनगढन्त त्यो कुरा गर्नुहुन्छ। सभापतिले काङ्ग्रेसको यस्तो भने उहाँले लोकतन्त्रका बारेमा, प्रजातन्त्रका बारेमा काङ्ग्रेसलाई क्लास लिने कोसिस गर्नुभयो भने मूल्य चुकाउनु पर्ला केपी शर्मा ओलीले।
आज चाहिँ यसरी खारिएका नेताहरू, यसरी खारिएका हामी, उहाँले हामीसँग चुनौती दिन सक्नुहुन्न। आज नेपालको राजनीतिक परिवर्तनका लागि हिजो 46 सालको परिवर्तनदेखि लिएर हाम्रा पनि गुनासा छन् कम्युनिस्टहरूसँग, माओवादीसँग पनि हाम्रा गिरबान्चीहरू छन्। तर कुरो के हो भने नेपाली कङ्ग्रेसभित्र हिजो परिवर्तनकारी शक्तिहरू अहिले पनि जिउका त्यौँ छन्। हामीले त लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई अङ्गीकार गरेर हामी बसेका छौँ। हामीले त्यो लोकतन्त्रमै आघात पुग्न थाल्यो भने हामीले कोरोना भन्दैनौँ, आज चाहिँ हामीले अरू चिज भन्दैनौँ। हामीले त हिजै लोकतन्त्रको संरक्षण सम्वर्धन यसको चाहिँ र हिजो पुनर्स्थापनाका लागि टाउकोमा कफन बाँधेर हिँडेको काङ्ग्रेस हो। काङ्ग्रेसलाई जे पायो त्यही, उहाँले आफ्नो प्रालीभित्र जे पायो त्यही भन्न चाहिँ पाइन्छ। तर चाहिँ लान्छना लगाएर काङ्ग्रेसलाई औँला ठड्याएर नजायज रूपमा उहाँले भन्न थाल्नुभयो। उहाँले अनाधिकृत रूपमा हामीलाई भन्नुभयो भने भनेका बोली वचनहरूको पनि मूल्य चुकाउनका लागि उहाँले त्यो तयार रहनु पर्दछ। आज चाहिँ उहाँलाई लाज छैन। आज उनका पार्टीका मानिसहरू किन बोलिरहेको छैन? आज सुभाष नेवाङ किन बोलिराख्नु भएको छैन? हिजो सभामुख हुँदाखेरि उहाँले जारी गर्नुभएको संविधानमा त्यही लेखेको छ, म पनि एउटा हस्ताक्षरकर्ता हुँ। नेपालको संविधान 2072 को एउटा चाहिँ 76ले के भन्छ? 76ले कुनै पार्टीलाई आमन्त्रण गरेको छ? 76 को 5 ले के भनेको छ? 76 को 5 ले कुनै व्यक्ति संसदभित्र भएको कुनै व्यक्तिले आफ्नो कोरम फुकाएर अथवा बहुमत फुकाएर क्लेम गर्न आओस् भनेर चाहिँ भन्ने, त्यही पार्टीबाट राष्ट्रपति भएकी विद्यादेवी भण्डारीले के चिन्नु भएन माधव नेपाललाई कि हामीले हाइजेक गरेर लिएर आएका हौँ, हामीले उहाँलाई चाहिँ के गिरफ्तार गरेर लिएर आएका हौँ, के तानेर लिएर आएका हौँ, हामीले त्यो काम गरेका हौँ। उ त माधव नेपाल त हिजो विद्या भण्डारीको नेता थियो नि, आफ्नो नेतालाई चिन्नु भएन। म यहाँ छु र मेरो खड्ग ओलीको लिस्टमा मेरो नाउँ छैन, म चाहिँ शेरबहादुर देउवालाई बनाउँछु भनेर आउँदाखेरि आज यसको अपव्याख्या गरिँदैछ। आज राजनीतिलाई धेरै बुजुर्गहरू, कुनै बुजुर्गहरू, बढी बुजुर्गहरू र कसैले चाहिँ के पूर्ति क्रान्तिकारीहरूले यसलाई चाहिँ तोड मोडलको बाटोबाट चाहिँ लग्न खोजिएको छ। तर देशमाथि सङ्कट आइपर्यो, देशमा यस्तो अस्तव्यस्त हुन थाल्यो, देशको चाहिँ परिस्थिति, देशको चाहिँ संविधान, देशको रीतिथिति यदि गडबड हुन थाल्यो भने नेपाली कङ्ग्रेस जुनसुकै मूल्यको लागि तयार छ। यसका कार्यकर्ताहरू तिखारिएर बसेका छन्। यसका कार्यकर्ताहरू तीको रूपमा आदेश पर्खेका छन्। त्यसैले चाहिँ कुरा गल्ती गर्नेहरूलाई आज चाहिँ हामी भन्छौँ, कहीँ धेरै चिच्याउँदैछन्, धेरै भन्दैछन् काङ्ग्रेसलाई। हिजो पञ्चहरुका पछाडि पनि मण्डलीहरू त्यस्तै भन्थे, पछि कहाँ भयो, के भयो? त्यसैले के हो भन्दाखेरि जनता र देशपूर्तिको जुन किसिमको भावना हो, त्यो भावनामा ठेस पुग्न थाल्यो भने, जनताको हित भएन, देशको हित भएन भने त जनता बुझ्लान् नि त। हिजो जनताले त 2 दिए त यही हुनका लागि दिएको थिएन। हिजो आफूलाई त्यो कुर्सीमा पुगाउनुको लागि के खड्ग प्रसाद ओलीको दम थियो, तागत थियो, हैसियत थियो? हिजो प्रचण्डलाई नजोडिकन त्यो परिस्थितिमा आउन सक्ने परिस्थिति थियो भने आफूलाई त्यो परिस्थितिमा पुगाउने मानिसलाई त उहाँले बिर्सिनु भयो अनि हामीलाई सम्झिनुहुन्छ उहाँले। तर अब सम्झिनुहुन्छ जब उहाँले नियम तोड्नुभयो, कानुन तोड्नुभयो, संविधान तोड्नुभयो, मर्यादाहरू तोड्नुभयो, पदका चाहिँ लिमिटेसनहरू तोड्नुभयो। अब उहाँलाई सबक सिकाउनेका लागि नेपाली जनता, नेपाली कङ्ग्रेस र लोकतन्त्रवादी शक्तिहरू एकत्रित भएर अब त्यो तागतसँग उहाँले कसरी मुकाबिला गर्नुहुनेछ, त्यो समय आउँदैछ। जस्तै यहाँले प्रधानमन्त्री ओलीजीको टिप्पणीका विषयमा कुरा गर्नुभयो। उहाँले त सांसदहरूको हस्ताक्षर किर्ते गरेकोसम्म आरोप लगाउनुभयो, त्यो एउटा पाटो भयो। र त्यस्तै गरेर आम रूपमा पनि केही व्यक्तिहरूले सामाजिक सञ्जालमा विशेष गरी लक्ष्मण घिमिरेज्यूले एउटा खालको ट्विट गर्नुभएको छ। उहाँले के भन्नुभयो भने यो संविधानको धारा 76 को उपधारा 5 मा जुन व्यवस्था गरिएको छ, के त्यसले दलीय व्यवस्था नमान्ने हो त भन्ने प्रश्न राख्नुभएको छ। भोलि यस्तै अवस्थामा काङ्ग्रेसका सांसदले अन्त गएर फेरि यही धारामा टेकेर अरूलाई समर्थन गर्ने अवस्था भन्दा कङ्ग्रेसले यसलाई चाहिँ स्वीकारेर लिन्छ। किनभने कङ्ग्रेसलाई यो प्रश्न जटिल रूपमा किन गरिएको छ भने कङ्ग्रेसले दलीय व्यवस्थालाई सबैभन्दा सर्वोच्च रूपमा लिने गरेको इतिहास छ। यतिखेर यो खालको प्रवृत्तिले विशेष गरी दलको अवज्ञा गर्दा, किनभने उहाँहरू पार्टी फुटिसकेको, विशेष गरी माधव नेपालजीहरू पार्टी फुटाइसकेको अवस्थामा पनि हुनुहुन्न थियो। उहाँहरू त्यही दलभित्र बसेर एक किसिमको फ्लोर क्रस त नभनौँ, फ्लोर क्रसको अवस्था त रहेन, तर फ्लोर क्रसकै शैलीमा यसरी हस्ताक्षर गर्नुले चाहिँ दलीय यहाँ जुन पद्धति छ यसमा ठेस पुगेको छ भन्ने खालको आम टिप्पणी पनि आइरहेको छ नि। यसलाई चाहिँ यहाँले कसरी स्पष्ट पारिदिनुहुन्छ? यो सबभन्दा ठुलो, मैले पनि त्यो ट्विट पढेँ र चाहिँ संविधानको 76 ले के भन्दछ। अनि अर्को कुरा के हो भने दस्तखत गर्न आइजाऊ भनेर चाहिँ भनेको कुरा भन्नुभन्दा पनि उहाँले पनि त आफ्नो
यत्रो ठुलो जीवनभर राजनीति गरेको मानिस राजनीतिक अस्तित्वबाट विहीन हुन थाल्यो, कसैका कारणले राजनीतिक चाहिँ रूपमा जीवन चाहिँ समाप्त हुन थाल्यो भने आफ्नो जीवनको एक्जिस्टेन्सका लागि लड्ने अधिकार प्रत्येक मानिसमा सुरक्षित छ। त्यो सुरक्षित चाहिँ माधव कुमार नेपालमा पनि त्यो सुरक्षित छ। अब लक्ष्मणजीले चाहिँ भन्नुभएको कुरा हामीले चाहिँ उहाँको दललाई फुटाएर हामीले लिएर आएका होइनौँ। हामीले चाहिँ उहाँले आफै भन्दै हुनुहुन्छ कि मेरा लागि ओलीले ढोका बन्द गरिदिएको छ, मलाई जाने बाटो नै छैन भनेर उहाँ आफू भनिराख्नु भएको छ। हामीले एक तरिफमा उहाँको लक्ष्मणजीको भनाइ शेरबहादुर देउवाप्रतिको पनि लक्षित छ। उहाँले यो दुराग्रहपूर्ण सोच हो उहाँको पनि, यो कुरा म बुझ्दैछु, हामीले पनि बुझ्दैछौँ। हामी पनि जब राजनीतिमा दुराग्रहपूर्ण चाहिँ सोचहरू पलाउँदछन् त्यतिखेर नयाँ किसिमका मनसायहरू चाहिँ अभिव्यक्त हुने गर्दछन्। यो हामीले आमन्त्रण गरेर माधव कुमारजीलाई ल्याउन खोजिएको होइन, यो त अभियान हो। नेपालको संविधान जब हरण हुन थाल्यो, हरण हुने अभियानमा म पनि तपाईँहरूसँग सरिक भएर चाहिँ अगाडि बढ्छु, नत्र भनेदेखि अब दुर्भाग्य हुन थाल्यो भनेर उहाँ पनि नेता हो माधव कुमार नेपाल। उहाँलाई फगाएर ल्याइएको तपाईँको मान्छे ल्याउनुहोस्, तपाईँलाई दस्तखत गराउनुहोस्। आज त अदालत गएका छन्। म आज चाहिँ भन्न चाहन्छु लक्ष्मण चाहिँ घिमिरेजीलाई, आज अदालत जानुहोस् न। किन आउनुभयो? शेरबहादुरसँग जानु भएको छ कि आफै जानु भएको छ? अहिले त के हो भने हामी 2 दिनको समयलाई पनि पुर्न सक्दैनौँ। अभिव्यक्त दिनका लागि हामी आतुर हुन्छौँ। त्यसैले कहिले पनि चाहिँ कुनै पनि कुरा हामी भित्र पनि एउटा कुरा के छ भने अभिव्यक्त गरिहाल्ने, समयलाई अलिकति पेसेन्सली नहेर्ने, अलिकति चाहिँ चित्रण नगर्ने। राजनीतिक कुरा के हो भने राजनीतिमा जे पनि सम्भावनाहरूको खेल छ, त्यो पनि हाम्रो जस्तो डेलिगेट मुलुकभित्र जहाँ चाहिँ विभिन्न पेनिट्रेसनहरूले काम गरिरहेछ, यस्तो चाहिँ परिस्थितिमा जे पनि सम्भावना छ। के सम्भावना छैन? हिजो त्यसको अनुहारै हेर्दैन भन्नेहरू मधेसका ठेक्का लिनेहरू, तिनले आज मधेसलाई कसैले कङ्गाल बनाएको छ भने त्यही महन्त ठाकुरले बनाएको छ। आज मधेस कसैले चाहिँ त्यहाँ बिगार्यो। अनि हिजो सम्पूर्ण राजनीतिक जीवन कङ्ग्रेसमा परिष्कृत भएर अनि टप्काउनलाई चाहिँ उता चाहिँ हिस्सा लिनका लागि चाहिँ मधेसको मुद्दा उठाउनु, मधेसमा कसैले विभेद गरेको छ भने स्वयं सबभन्दा ठुलो नायक हुनुहुन्छ उहाँ चाहिँ महन्त ठाकुरजी। अनि अर्को हुनुहुन्छ जो नेपाली बोल्न जान्नुहुन्न, उहाँले ठेका लिनु भएको छ, अङ्गीकृत चाहिँ नागरिकता लिनु भएको छ, उहाँले चाहिँ लिनु भएको छ। उहाँले बनाएर मधेस बन्छ। मधेस बनाउनका लागि कसले बनाउँछ? जो मधेसप्रतिको, जो नेपालप्रतिको भावनाबाट ओतप्रोत भएको छ। हिजोसम्म तिनीहरूलाई केही गर्नुहुन्न। हिजो हामीले पनि संविधान संशोधनको प्रस्ताव हामीले पनि चाहिँ दर्ता गरेका थियौँ। हिजो हामीले पनि हाउसमा इन्डोर्स गर्यौँ। शेरबहादुर देउवाको पालामा पनि, सुशील कोइरालाको पालामा पनि हामीले इन्डोर्समेन्ट दियौँ नि त पार्लियामेन्टमा। त्यसलाई रोक्ने खड्ग प्रसाद ओलीले कुन चाहिँ अभिष्ट पुरा गर्नका लागि आज गरे भनेदेखि सत्ता, आफ्नो कुर्सीका लागि जे पनि गर्ने। आज चाहिँ विधेयक ल्याउने कुरालाई चाहिँ बन्देज लगाएर उहाँले चाहिँ अहिले चाहिँ पुरा अध्यादेशका माध्यमबाट चाहिँ त्यो गर्नुपर्ने। भोलि थाहा होला, मलाई लाग्छ नेपालका कर्मचारीहरू विशेष गरेर प्रमुख जिल्ला अधिकारीहरू को हिम्मती र क्रान्तिकारी कति हुनुहुन्छ। दिएको संविधानमा लेखेको कुराहरूलाई त उहाँहरूले कार्यान्वयन गर्नु भएको छैन। यो अध्यादेशको, त्यो पनि उदारो अध्यादेश, कति दिनको अध्यादेश हो र चाहिँ निकट भविष्यमै आउने नियमित चाहिँ संसदको बैठक हुँदै ल्याइएको अध्यादेशलाई चाहिँ कार्यान्वयन गर्ने कुन चाहिँ पहलवान प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ उहाँहरूका अनुहार पनि हामीले हेरौँला नि। त्यसैले अध्यादेश जारी गरेर मात्रै हुँदैन। ओलीजीले भन्नुभएछ तिमी भने हो, शेरबहादुरले भनेर। हिजो त राजालाई पनि प्रेमपूर्वक तिमी पनि भनिन्थ्यो, बिबल पनि, चौतारी पनि भनिन्थ्यो, सबै भनिन्थ्यो। तर कुरो के हो भनेदेखि आज राष्ट्रपति कार्यालय, राष्ट्रपतिको मर्यादा, राष्ट्रपतिको पद, राष्ट्रपतिका रूपमा पद धारण गरेको व्यक्ति नेपाली जनताको हुनु पर्थ्यो। नेपाली जनताका लागि चाहिँ त्यो किसिमको भएको हुनु पर्थ्यो। तर आज नेपाली जनतालाई यत्रो ठुलो पीडा, यत्रो ठुलो चाहिँ अप्ठ्यारोमा चाहिँ आज नेपाली जनता पर्दै गर्दाखेरि ठुलो हेरेर प्रालीको जस्तै खाली खड्ग प्रसाद ओलीजीले भनेको मात्रै हेरिराख्ने र गरिराख्ने राष्ट्रपति नेपाली जनताको राष्ट्रपति हुन सक्दैन। त्यसैले पनि उहाँ के हुनुभयो भने हिजो प्रचण्डको चाहिँ माओवादी केन्द्र र चाहिँ नेकपा एमाले फ्युजन भएर जुन किसिमको निर्वाचनका माध्यमबाट गएको थियो त्यो कोर्स पनि सकियो। त्यसैले अब राष्ट्रपतिको कोर्स पनि जुन जनाधिकारबाट, जुन जनमतबाट उहाँ स्थापित हुनुभएको हो, त्यो जनमत नै टुङ्गिसकेपछि उहाँहरूको औचित्यतामा पनि अब प्रश्न उठेको छ। त्यसैले अहिले खड्ग प्रसाद ओलीजीले, मैले बारम्बार चाहिँ पनि तपाईँलाई अझै म भन्छु, उहाँले आफ्नो पार्टीभित्र कुन किसिमको दादागिरी प्रयोग गर्नुभयो त्यो उहाँको आफ्नो कुरा हो।
कति दास हुन्छन्, कति के हुन्छन् उहाँको पार्टीभित्र, उहाँको आफ्नो कुरा, नितान्त यो उहाँको पार्टीको र उहाँको आफ्नो व्यक्तिगत कुरा। तर विपक्षी पार्टी भनेर यो नेपाली कांग्रेस जस्तो हामीभित्र पनि होला, कोही के होला कोही के होला, तर जुन कुरा, जुन सिद्धान्त र जुन आस्था र जुन निष्ठा कांग्रेसले बोकेको छ त्यो भित्रका हामी रगत र पसिना यो मुलुकलाई जिउ र ज्यान दिने सोच र शैली भएका मानिसहरूको आधिपत्य रहेको यो नेपाली कांग्रेस हो। त्यसैले जरुरत पर्दा, देश र जनतालाई जरुरत पर्दा जतिखेर हामी जे पनि पुरा गर्नका लागि तत्पर छौँ। त्यसैले हामीतिर औँला उठाउँदाखेरि अलिक विचारै गरेर चाहिँ उठाउन जरुरी चाहिँ देखिन्छ। त्यसैले यो हाम्रो चेतावनी। ठिक छ, यहाँले भनेको कुरा तर्कसङ्गत पनि देखियो, तर्कसङ्गत यहाँले आफ्नो प्रस्तुति पनि राख्नुभयो। तर यति बेला वास्तवमा फेरि पनि अर्को एउटा प्रश्न के पनि उठिरहेको छ भने यसअघि 10 दिन अगाडि, करिब 10 दिन अगाडि वैशाख 27मा यहाँहरूसँग एउटा विकल्प थियो संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठन गर्ने। त्यति बेला यहाँहरूले सरकार गठन गर्न नसकेपछि अब प्रतिनिधि सभा विघटनको दिशामा गयो भन्ने खालको आकलन भइसकेको थियो। त्यतिखेर त्यो आकलन भइराख्दा पनि यहाँहरूले सरकारको विकल्प दिन सक्नु भएन। तर यति बेला चाहिँ फेरि संविधान मिचियो, संसदीय व्यवस्था खतरामा परियो भन्ने खालका टिप्पणीहरू भइरहेको छ। त्यतिखेर सरकार बनाउन नसक्दा चाहिँ त्यो अवस्था नआउने, अहिले धारा 76(5) मा आइसकेपछि त्यो आउने भन्दाखेरि अलिकति कांग्रेसले बोली फेरेको जस्तो पनि देखियो नि। यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? होइन, अब कुरा के थियो भने हामीले जनमत हामीले पनि पुगाउन सकेन, उहाँले पनि, तर उहाँले विश्वासको मत माग्दाखेरि उहाँले विश्वासको मत चाहिँ पुगाउन सक्नु भएन। अब संविधानमा विश्वासको मत नपुगाएपछि राजीनामा गर्नुपर्छ भनेर लेखिनुपर्ने कुरा चाहिँ होइन, त्यो नैतिक दायित्वभित्र पर्दछ। उहाँले जे कुरा आफैले माग्नुभयो, आफैले पाउनु नभएपछि उहाँ चाहिँ टाँसिनु। तर त्यो पनि खैर अब केही छैन, यसलाई पनि त्यतिखेर उठाइनु पर्थ्यो। त्यहाँ हाम्रो कमजोरी भएको छ। उहाँले राजीनामा गर्नु पर्थ्यो, राजीनामा मागिनु पर्थ्यो, त्यो हाम्रो चाहिँ कमजोरी भएको छ, त्यो निश्चित रूपमा। त्यसैले मैले त्यतिखेर पुगाउन सकेन। अहिले उहाँले विश्वासको मत, जब उहाँले ठुलो दलको रूपमा उहाँले चाहिँ शपथ लिइसकेपछि अब मैले हात खडा गरेँ, तपाईँहरू चाहिँ सञ्चारकर्मीले देख्नु, अब मैले ह्यान्डसअप गरिसकेँ, म पाउँदैन बाबा, मेरो पुग्दैन, म किन विश्वासको मतको लागि चाहिँ जाने भनेर उहाँले आफैले बोल्नु भएको छ। तपाईँकै माध्यमबाट हामीले हेर्न पाएका छौँ। लकडाउनको बेलामा यत्रो निषेधाज्ञा चाहिँ जारी भएको बेलामा तपाईँहरूले नै हामीलाई, नेपाली जनतालाई, विश्वलाई तपाईँहरूले नै अवगत गराउनु भएको छ। उहाँ मानिस के हो? के मानिस हो? देशको प्रधानमन्त्री सफेद दिन दहाडै चाहिँ झुट बोल्दछ अनि राति चाहिँ डकैती गराउँछ भनेदेखि योभन्दा ठुलो चाहिँ के हुन सक्छ? आफैले हुँदैन, आफैले म सक्दैन, आफैले म चलाउँदैन, अझ भन्ने हो भने मार्ग प्रशस्त गर्नका लागि मैले बाधा अडचन ल्याउनु हुँदैन भनेर चाहिँ उहाँले भनेर अनि 153 त उहाँले विश्वासको मत मागेको दिनमा उहाँले पुगाउनु पर्थ्यो नि। उहाँले 193 जना पुगाउने, त्यहाँ अहिले 153 को पेश गर्ने, राष्ट्रपति टुलटुली हेर्ने, मेरो नाउँ त्यहाँ छैन यहाँ हो भनेर चाहिँ राष्ट्रपतिको हिजोको नेताले भन्दाखेरि चाहिँ नहुने, कतै पनि बहुमत कहाँ पुग्छ र पुग्दैन भन्ने कुरा राष्ट्रपतिलाई कसरी थाहा भयो? त्यो हाम्रो चुनौती हो। कसरी राष्ट्रपतिले थाहा पाइन? दुईटैको बहुमत पुग्दैन भन्ने कसरी थाहा पाइन? कसरी जानकारी भयो उहाँलाई? उहाँ कुन ज्ञाता हो? कुन यन्त्र प्रयोग गर्नुभयो? कुन यन्त्रले त्यो बतायो? त्यो बताउनु पर्यो नेपाली जनतालाई। राष्ट्रपति हुँ भनेर अब त्यतिकै बसेर देशको चाहिँ सारा कुराहरू अब त चाहिँ आउँदै थियो नि त, 15 गते त बजेट आउनु पर्यो, तलब त उहाँलाई पनि सुखसहित गर्नुपर्ने होला नि त। त्यसैले चाहिँ कुरा के हो भन्दै खालि देशलाई बन्धक बनाउने कुराहरूमा देशमाथि यत्रो ठुलो अलिकति पनि लाज शरम छैन, अलिकति पनि केही छैन। धरहरा चढे भन्नुहुन्छ प्रधानमन्त्री, त के को धरहरा चढ्नु? धरहराबाट के अक्सिजन नपाएको हस्पिटलको मानिसको लासलाई हेर्नुभयो उहाँले? आज धरहरा महत्त्वपूर्ण कुरा थिएन। त्यसैले आज यो देशमा जे केपी शर्मा ओली प्रधानमन्त्री भएको दिनदेखि नहुने कामको सुरुवात मात्रै गर्नुभयो उहाँले, हुने काम केही गर्नु भएन। म आज उहाँलाई चुनौतीका साथ भन्छु, उहाँ प्रधानमन्त्री भएको दिनमा शिलान्यास गरेको चिज 3 वर्ष भने सफिसियन्ट हो, 3 वर्ष काम गर्नका लागि सफिसियन्ट हो। उहाँले एलोकेट गरेको बजेटभित्र उहाँले शिलान्यास गरेको योजना परियोजना आज 3 वर्षभित्र सम्पन्न हुने कति ठाउँमा उहाँले चाहिँ उद्घाटन गर्नुभयो। आज हामीले चाहिँ शिलान्यास गरेको उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। हामीले आर्थिक रूपमा चाहिँ सम्पन्न गरेको चिज उहाँ शिलान्यास गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ शीत पाइला यो
नागबे के अरे उहाँ सीतापाइलाको टनेल भन्नुहुन्छ, नौबिसेको टनेल। सीतापाइला नौबिसेको टनेल कसले चाहिँ आर्थिक त्यसको क्लज कसरी बनेको हो? त्यसको अन्तिम मेरो नेता भीमले निधिले यसको सबै मिलाएर आउँदै गर्दा र त्यसपछि चाहिँ हाम्रो यो रमेश लेखकले बनाउँदै गर्दा त्यसपछि फाइनल्ली ऋण जापानबाट ल्याएर त्यसको क्लब हामीलाई त उहाँले निम्तोसम्म त्यो टनेलको शिलान्यासको निम्तो समेत दिनुभयो। अनि टनेललाई चाहिँ गरेको छु। म आज भन्न चाहन्छु तपाईँको सञ्चार माध्यमबाट, उहाँले ल्याउनु भएको बजेटमा अहिलेसम्म उहाँले ल्याएका बजेटहरूमा कति टनेलहरूको उहाँले बजेट चाहिँ एलोकेट गर्नुभएको छ र आज कुन चाहिँ उहाँले चाहिँ देशको बजेटबाट बनाउने कुन चाहिँ टनेलको उहाँले चाहिँ शिलान्यास गर्नुभयो, कुन चाहिँ कति पुग्यो, त्यसका बारेमा म उहाँलाई सोध्न चाहन्छु। रेल ल्याउँछु, सिकासे केरुङ भने त्यसै आउँछ, 500 किलोमिटर छ, 500 किलोमिटरमा 7 महिना हिउँ पर्छ। जे पायो त्यही भनेको छ, जे पायो त्यही। उहाँले रेल चलाउँछु रेल कोशी टापुबाट चाहिँ उहाँले आफ्नो घर लैजाने। कहाँबाट आउँछ रेल? त्यहाँ स्वर्गबाट आउँछ। आज हामीले सिद्धान्त त हामीले चाहिँ त्यतिखेर पनि चाहिँ संस्थागत रूपमा चाहिँ रेल किन्ने भने अहिलेका रेलहरू त्रिपाल ओढाएर राख्नु भएको छ। त्यसैले यहाँ जे पायो त्यही भन्नु। उहाँले के गर्नुभयो भने मेलम्ची ल्यायो भन्नु, मेलम्ची त ल्याउनु भएन, मेलम्चीको ठेकेदार चाहिँ भगाउनु भयो उहाँ। त्यसैले आज चाहिँ यस्ता कामहरू खालि भनेर मात्रै चर्को भनेर पुरा चाहिँ कुरा गरेर अब मानिसहरूलाई के हो भने कुरोले कसैको पनि न मस्तिष्क भरिनेछ, न पेट भरिनेछ, न सन्तुष्टि हुनेछ। गरेर देखाउनु पर्ने अहिलेको आवश्यकता हो। हामी भित्र पनि त्यो किसिमको रोग छ होला, तर सबैले परिमार्जित हुनुपर्ने, सबैले आफूलाई चाहिँ करेक्सन चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। म अरू यति मात्र सिद्धान्त त कम्युनिस्ट भन्न साथै मजदुर वर्ग वर्गीय संगठनहरूमा काम गर्ने अथवा वर्ग सङ्घर्ष अथवा वर्गीय तामाझाइ रहेका अथवा चाहिँ मजदुर वर्ग गरिखाने वर्गहरूलाई आज गरिखाने वर्ग कम्ती हिजो त चाहिए नि त। हिजो ट्रेड युनियनका मान्छेहरू चाहिए, मजदुर चाहिए, कार्पेटवाला चाहिए, अरू चाहिए, बुन्नेहरू चाहिए, खेती गर्ने चाहिँ किसानी गर्ने अनि यातायातमा काम गर्ने सबैतिर काम गर्ने मानिसहरू हिजो कम्युनिस्टलाई चाहिए, केपी शर्मा ओलीलाई चाहिए। आज उनीहरूलाई दिने प्याकेज के छ? कुन चाहिँ प्याकेज दिनुभयो उहाँले? आज के दिनुभयो? भुकै मर्नु भएको छ त। आज चाहिँ कोरोनाले लागेका छन्। अहिलेको चाहिँ यो दोस्रो चाहिँ जुन चाहिँ भेरिएन्ट आएको छ यसले चाहिँ यत्रो ठुलो भयावह अवस्था चाहिँ पुगाउँदाखेरि पनि अहिलेसम्म लाज छैन यो देशको। उहाँले कस्तो बनाउनु भयो भने इन्डियाले दिएको भ्याक्सिन चाहिँ भट्टाभट लगाउनु भयो। अहिले दोस्रो डोज छैन। उहाँलाई यो थाहा छैन दोस्रो डोज आउँछ कि आउँदैन, तर अहिले दिएकाहरूलाई दोस्रो डोज पुग्ने गरी यो चाहिँ एकदमै ठुलो फितुलो व्यवस्थापन हो। दोस्रो डोज राखेर दिनुपर्छ कि पर्दैन? आज चाइनाबाट आएको दोस्रो डोज पाउँदैछ, तर आज 3 महिना पहिले लगाएको भारतबाट आएको डोजलाई आज हामीले भ्याक्सिनेसन चाहिँ प्रत्येक पिपुललाई दिनु सकेनौँ। हामीले आज भ्याक्सिनेसनको 2टै डोज हामीले लगाउन सकेको भए वास्तवमै चाहिँ केही सुरक्षित रहन्थ्यो कि? आज दिन दहाडे युवाहरू एकदमै चाहिँ नुन खाएको कुखुरा जस्तै ढलेको देख्दाखेरि बडा बिजोग लाग्यो। उहाँमा कुनै कुराको चाहिँ कुनै आत्मग्लानी छैन, उहाँको कुनै संवेदनशीलता छैन। त्यसैले उहाँले त्यो खालि प्रधानमन्त्रीको कुर्सी मात्रै देख्नु भएको छ। त्यसैले उहाँले गरेको गैर संवैधानिक, असंवैधानिक र संविधानमाथिको जुन रातारातको डकैती हो यसको चाहिँ उहाँले चाहिँ भोग्नु नै पर्छ। यसका लागि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन किसिमको अहिले सम्पूर्ण चाहिँ विपक्षी दलहरूलाई एकत्रित गरेर अगाडि बढ्ने जुन किसिमको चाहिँ अहिले चाहिँ थालनी भएको छ, यसले चाहिँ आन्दोलन उहाँले भन्नुभएको छ निषेधाज्ञा भने कर्फ्यू लगाउनुहोस् न। बेला आउँदैछ, हामी त संवेदनशील जिम्मेवार भएका कारणले मात्रै सडकमा उत्रियो। सडकमा उत्रिने दिनमा, सडकमा काङ्ग्रेसले पाइला टेक्ने दिनमा ओलीका हालत के हुन्छ, तपाईँका हालत के हुन्छ हेर्नु होला। हामीले बताउने छौँ, बेलामा बताउने छौँ, हामी त्यतिखेर बताउने छौँ। त्यसैले कुरा के हो भने तपाईँले गरेका हर कुराहरूमा काङ्ग्रेसले ल्याप्चे लाउनु पर्दछ, ल्याप्चे हो भनेर तपाईँले नसम्झिनु होला। हिजोका दिनमा हामीले के भन्यौँ भनेदेखि शासनमा बहुमत आउनेले शासन चलाउने हो, हामीले भएका त्रुटिहरूलाई औलाउने हो। केही कुराहरू हाम्रा पनि कमी कमजोरी भयो होला, त्रुटिहरू औलाउने कुरादेखि लिएर केही कुराहरू भन्ने कुरादेखि केही म त्यो कुरालाई म केही स्वीकार पनि गर्छु। तर कुरो यो होइन कि उनले हामीमाथि धावा बोल्यो, हामीमाथि त धावा बोले हाम्रो नेता बिपी कोइराला माथि उहाँले दिनुभएको अभिव्यक्तिको उहाँले सामना गर्नु भएको थियो। त्यो हामीले काङ्ग्रेसका हर कार्यकर्ताले त्यो इकलाई हाम्रो हृदयमा राखेका छ। त्यो विस्फोट हुने दिन आउँदैछ। कुन दिन त्यो विस्फोट हुनेछ, त्यतिखेर के हुनेछ, त्यतिखेरको परिस्थितिले बताउनेछ।
ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ। हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य वीरबहादुर बलायर। र हुन त यहाँसँग हामीले धेरै पक्षमा कुरा गरिसक्यौँ र यति बेला वास्तवमा आम जनमानसमा एउटा खालको प्रश्न पनि छ, वास्तवमा सरकारको मात्र दायित्व रहेछ कि यस्तो सङ्कटको बेलामा जनताको लागि हेर्नुपर्ने? प्रतिपक्षी दलहरू छन्, यत्रा दलहरू छन्, यत्रा ठुला ठुला सङ्गठन छन्, कुनै पनि सङ्गठन जनताको हितको लागि परिचालन भएको पाइएको छैन भनिएको छ। अझ विशेष गरी नेपाली काङ्ग्रेस जनपक्षीय काम गर्ने दाबी गर्छ आफूलाई। नेपाली काङ्ग्रेसले 10औं लाख क्रियाशील सदस्य बनाउन सक्छौँ भन्ने दाबी गर्ने दल यति बेला वास्तवमा जनपक्षीय रूपमा यहाँहरूले चाहिँ के काम गर्नुभयो भन्ने पनि प्रश्न उठिरहेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? हामी वास्तवमै चाहिँ हाम्रो चाहिँ राज्यको साधन स्रोत जो चाहिँ सँग हाम्रो कुनै चाहिँ सरोकार चाहिँ छैन र हाम्रो पहुँच पनि छैन। र जब कोरोनाले चाहिँ नेपालमा प्रवेश गरिसकेपछि नेपाली काङ्ग्रेसले सबभन्दा पहिले आफूले चाहिँ आफ्ना कार्यकर्ता र चाहिँ सबैबाट चाहिँ तत्काल उठाएर हामीले राज्यको कोषमा, सरकारको कोषमा 50 लाख रुपियाँ हाम्रो चाहिँ पार्टी सभापतिले चाहिँ टोकन रूपमा यसले चाहिँ हाम्रो पाइला हो, हाम्रो अग्रसरता हो यो। र चाहिँ हामी पनि चाहिँ यो कोभिडसँग लड्नका लागि सरकारसँग साझेदारीमा छौँ र हामीले दिएको 50 लाखको चाहिँ ठुलो कुरा होइन, तर हाम्रो सक्रियता सरकारसँग, सरकारका चाहिँ क्रियाकलाप नियन्त्रण, कोरोनालाई नियन्त्रण गर्ने, कोभिड-19लाई नियन्त्रण गर्ने कुरामा हामी चाहिँ तिमीसँग छौँ है भनेर चाहिँ हामीले चाहिँ भनेको। त्यो हाम्रो त्यो उपस्थिति भौतिक रूपमा, आर्थिक रूपमा र समग्र हाम्रो चाहिँ तिमीसँग उपस्थित छ है सरकार भनेर हामीले सरकारलाई यो सन्देश चाहिँ दिएका। तर सरकार त प्रारम्भिक चरणमै धन्दापानीमा लाग्यो। धन्दापानी कस्तोमा लाग्यो भने ल्याउने औषधिमा ल्याउने चिजहरू नक्कली चिज, कृत्रिम चाहिँ त्यहाँ चाहिँ पुरा कम्पनीहरू खडा गर्ने कमिसनको खेलमा लागेर देश र जनताको चाहिँ स्वास्थ्यको संवेदनशीलतामाथि उसले चाहिँ अपराध गर्न थाल्यो सुरुदेखि नै। अनि उहाँले त्यो अपराध गर्न नथालेको भए उहाँले किन चाहिँ स्वास्थ्य मन्त्रीहरू यता र उता चाहिँ गर्नुको थियो? उहाँले चाहिँ निकाल्न सक्नु भएन। खास मान्छेहरूलाई, औँठा साहबहरूलाई उहाँले मन्त्री बनाउनु भएको भयो। तर कुरा के हो भनेदेखि धन्दा पानीमा देशको अवस्था कहाँ छ, जनताको अवस्था कहाँ छ, जनताको पीडा कहाँ छ, हामीले के गरेनौँ? विशेष गरेर हामीले सबभन्दा पहिलो कुरा त हामीले निर्वाचन जितेका स्थानीय निकायहरूलाई हामीले निर्देशन दियो, त्यहाँ चाहिँ तिमीहरूले चाहिँ क्वारेन्टाइन खडा गर, बोर्डरमा आएकालाई सुरक्षितसँग ल्याएर चाहिँ क्वारेन्टाइनमा राख र पालन पोषण, उनको खानपिन र चाहिँ औषधिमूलकको व्यवस्था गर भनेर हामीले भन्यौँ। अरूलाई त हाम्रो केही। अनि हाम्रा कार्यकर्ताहरूलाई खट है, तिमी सबै ठाउँमा खटियो। विशेष गरेर भारतबाट आउने जति अहिले पनि खै त अहिले चाहिँ किन होल्डिङ सेन्टरहरू बनेन? म सुन्दैछु कि एक हप्ताको चाहिँ उसमा अहिले सेनालाई होल्डिङ सेन्टरको चाहिँ बारेमा चाहिँ जिम्मा दिएको भन्ने सर। अहिले अब हुँदा फङ्गस समेत, ब्ल्याक फङ्गस समेत आउन थालिहाल्यो, तेस्रो भेरिएन्ट आउन थाल्यो। अब अहिले होल्डिङ सेन्टर बनाएर कतिखेर बनाउने, कुन मापदण्ड बनाउने, कसरी बनाउने, भ्याक्सिनको हालत यस्तो छ। अब त्यसैले हामीले कोरोना नियन्त्रणका बारेमा सरकारले हामीले भनेको त टेर फुसर नै लगाएन, उसले सुनेन। उसले चाहिँ यी को हुन् र भन्ने चाहिँ भयो, यिनले भनेर के हुन्छ भन्ने कुरा भयो। तर यदि भन्दै हामीले धेरै कुराहरू हामीले चाहिँ जनतासँग प्रत्यक्ष गयौँ, सकिएको आफूसँग भएको साधन स्रोतलाई परिचालन गऱ्यौँ, चाहे चाहिँ सेनिटाइजर हो, चाहे मास्कहरू हुन्, चाहे खाद्यान्नहरू होस्, हामीले चाहिँ पुरा गऱ्यौँ। बरु हामीले दिने खाद्यान्नहरू एकदोहोर प्रणाली हुनुपर्छ भने सरकारले त ठिकै छ त, सरकार आफू पनि नबाँड्ने, हामीलाई पनि बाँड्न नदिने। अनि एकदोहोर प्रणाली भने के हो भने हामीले लगेर सरकारलाई बुझाइदिनु पर्ने, अनि उसले आफ्नो कार्यकर्ता लगाएर हामीले दियाउँ भन्ने। यस्तो पनि चाहिँ राजनीति हुन्छ, यस्तो पनि शासन हुन्छ, यस्ता पनि शासक हुन्छन्। त्यसैले यो भन्दा ठुलो विडम्बना हो। अब अहिले मात्रै देखिहाल्नुभयो, अहिले चाहिँ के हो भने मन्त्रीका छोराहरू इम्पोर्ट गर्ने कमिसनका खेल, यहाँ भएका घरानाहरूसँग मिलेर त्यही कमिसनकै लागि चाहिँ यो भ्याक्सिन नआएको। आज सबैले भन्दैछ नि भ्याक्सिन दिन्छु भनेर, अरूले सित्तैमा अनुदानमा दिने भ्याक्सिनलाई समेत नल्याइकन
यही खरिद गरेर त्यहाँ कमिसन चाहिँ खाएर चाहिँ सरकार त्यसैमा रुमलिएर चुपचाप लाग्यो। त्यसैले भ्याक्सिन चाहिँ आउन सकेन। त्यसैले अहिले कुरा के हो भने कोही अनुदान दिन्थ्यो वा दिन्थेन त्यो अलग कुरा थियो, तर आफूले गर्ने तयारी त गर्नु पर्थ्यो नि। आज अरब खरबौँ रुपियाँ खर्च गरेर चुनाव गर्न सकिने, तर आज त्यही चुनाव हाल्ने ती जनता मरिहाल्ला नि, अनि बुथ केन्द्रमा को आउला, को आउँछ भोट हाल्न? पहिलो कुरा त जनतालाई चाहिँ बचाउने कुरा हो नि, मतदातालाई बचाउने कुरा हो नि। मतदातै बाँच्न सकेन भने ओलीलाई भोट हाल्न को आउँछ? अरूलाई भोट हाल्न को हुन्छ? निर्वाचनमा भाग लिन को आउँछ? त्यसैले पहिलो कर्तव्य भनेको, त्यसैले हामीले अहिले पहिलो कर्तव्य भनेको नेपाली जनता हो। जो जनताले अक्सिजन नपाएर, औषधि नपाएर, कोरोनाको मारमा खान नपाएर, उसका परिवारहरू सबै संक्रमित भएर, जसको घरमा केही छैन, पालै पालो कहिले बुढा श्रीमान गएको छ, अझ श्रीमती गएको छ, छोरा गएको छ, कत्रो ठुलो पीडा छ। यहाँ चाहिँ पुरा खेलच्याङ रहेछ यत्रो ठुलो। जुन दिन मलाई त अब चाहिँ कम्युनिस्ट पार्टीले जब 2/3 बहुमत ल्याएर केपी ओली प्रधानमन्त्री भए, यिनले गर्छन्, अब केही न केही गर्छन् होला भन्ने लागेको थियो। तर चाहिँ रहन्छ उनी 14 वर्ष त कुनै अपराधमा जेल बसेका रहन्छन्। उनमा त्यो किसिमको भावना रहन्छ। जनताप्रतिको संवेदना भएको भए कुनै पनि राजनीति गर्ने मानिसले यसरी टुलटुल गरेर धन्दापानीमा चाहिँ देशलाई पुगाउनु थिएन होला। उनले जब चाहिँ ठिक छ, जस्तै यहाँले वास्तवमा प्रतिपक्षी दल भएको कारणले सरकारको आलोचना गर्नुभयो, सरकारले के गर्नु पर्थ्यो भन्नुभयो, तर यति बेला जुन राजीनामा उहाँले चाहिँ जुन आफूले अब विश्वासको मत पाउँदिन भन्ने जुन खालको पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो दिन उहाँले एउटा लाइन भन्नुभएको थियो कि यो बजेट पास गर्न सक्ने अवस्था छैन, त्यसकारण पनि यो धारा अनुसार हुँदैन भनेर हामीले राष्ट्रपतिज्यूलाई अर्को धारा प्रयोग गरेर सरकार आह्वान गर्नुहोस् भनेका छौँ भनेर पनि भन्नुभयो। यहाँहरूले यस्तो सङ्कटका बेलामा, कोरोना महामारी यस्तो व्याप्त भएको बेलामा पनि बजेट पास गरौँ, हामी यतैतिर केन्द्रित भयौँ भनेर यहाँहरूले पनि त प्रस्ताव लान नसकेको त हो नि, सरकारलाई यहाँहरूले पनि असहयोग त गरेको हो नि। यो सबै अस्थिरतामा कतै न कतै यहाँहरूको पनि दोष छ कि? अहिले म यो बजेटका बारेमा नि भन्छु, अहिले बजेट भने विकास निर्माणका लागि कुनै आवश्यकता छैन। बजेट त फेरि अर्को बजेट पनि ल्याउन सकिन्छ। हामीले अहिले 15 गतेका लागि हामीले चाहिँ केही सामान्य तहको चाहिँ हामीले बजेट एकदमै फुल बेज बजेट भएर यहाँ विकास निर्माणहरूका चाहिँ जम्मै चाहिँ ठप्प रहेर, अधुरा रहेर, अनि चाहिँ देशले क्षति बेहोर्नु पर्ने अवस्था केही छैन। आज निर्माण व्यवसायहरूले जत्रो काम गरेका छन्, आज 1 खरब भन्दा बढी राज्यले चाहिँ भुक्तानी नदिएको अवस्था छ। आज निर्माण व्यवसायहरूका चाहिँ सम्पूर्ण प्रोपर्टीहरू आज ब्याङ्किङ भएका छन्, उनले ब्याज तिरेका छन्, सरकारले भुक्तानी दिएको छैन। त्यसैले आज अरू योजना, थप नयाँ योजनाको लागि, नयाँ विकास निर्माणका लागि कुनै आवश्यकता थिएन। तर कोरोनाका लागि राज्यले चाहिँ सबै दलहरूलाई, विपक्षीलाई समेटेर जानुपर्दछ भन्ने कुराको चाहिँ सद्बुद्धि थियो या थिएन? कोरोना नियन्त्रण गर्नका लागि के गर्नुपर्दछ हामी आपसमा सल्लाह गरेर पनि निकास दिन सक्थ्यौँ। त्यसमा यो साझा कुरा हो, नेपाली जनता सबैका साझा देश र जनताका लागि नेपाली कांग्रेस कहिले पछाडि हट्दैन। तर उहाँले कृत्रिम कुराहरू ल्याएर, उहाँले खालि लोकप्रिय कुराहरू मात्रै ल्याएर, आसमानका कुराहरू मात्रै ल्याएर, आसमानी ललिपप मात्रै देखाएर अझ जनतालाई बेवकुफ बनाउने। धेरैले त बुझिसके नि, राष्ट्रवादी केपी भन्थे नि। अब राष्ट्रवादी केपी त थाहा भइहाल्यो नि त, महन्तजी राजेन्द्रजीको चाहिँ सहयात्रामा चाहिँ त भइहाल्यो नि त के भएको रहेछ, कुन राष्ट्रवाद रहेछ। आज चाहिँ कुन किसिमको चाहिँ प्रतिबद्ध रहेछ। उहाँले यहाँ राष्ट्रपतिसँग प्रतिज्ञा गरेन, राष्ट्रपतिलाई उहाँले डोमिनेट गर्नुभयो, सबै प्रतिज्ञा त अन्त गर्नु भएको छ नि। मलाई बोल्ने मात्रै छुट दिनुहोस्, काम गर्ने त म तपाईँकै काम गर्छु भनेर उहाँले प्रतिबद्धता उहाँले चाहिँ दिनुभएको छ। त्यसैले यहाँ मान्छेलाई के लाग्यो भनेदेखि ओहो ओलीले बोल्यो राष्ट्रवाद ठुलो हो भनेर, बोलेको कुन चाहिँ काम गर्यो? नक्साका बारेमा त कुरा गर्यो, नक्सा छाप्यो, किताबमा दियो, आज पाठ्य पुस्तकमा गयो, आज स्केच भयो, आज केही भयो देख्नुहुन्छ। त्यसैले यथार्थ सत्य कुरालाई चाहिँ सबैले अंगीकार गर्नु पर्यो नि त। हाम्रा कमी कमजोरीलाई हामी स्वीकार गर्दछौँ र हामीलाई भन्ने अधिकार सबैलाई छ, संसार जगतलाई छ, बुद्धिजीवीहरूलाई छ, यहाँका चाहिँ मजदुर किसान सबैलाई भन्ने चाहिँ अधिकार छ। तर चाहिँ राज्यमा भएको मानिस त हामी त अहिले निहत्ता छौँ। राज्यमा भएको पार्टीका नेताहरू, मैले अहिले तपाईँलाई भने म चाहिँ तपाईँकै माध्यमबाट म भन्न चाहन्छु, सुभाष नेवाङलाई एकचोटि ल्याएर तपाईँले कुरा गर्नुहोस् न। उहाँ त चाहिँ जारीकर्ता हो नि नेपालको संविधान, के भन्छ यस्तै गर्न लेखिएको छ, यस्तै गर्न लेख्नका लागि उहाँ पनि चाहिँ त्यो भित्र चाहिँ उहाँ त्यतिखेरको सभामुखले चाहिँ यो किसिमको जारी गर्नका लागि हो। उहाँ कानुनको त्यत्रो चाहिँ वरिष्ठतम नेपालको शिखर पुरुष हुनुहुन्छ।
किन बोलिराख्नु भएको छैन, आज किन गरिराख्नु भएको छैन, उहाँले किन अभिव्यक्त गरेर? किनकि उहाँ चाहिँ दासोतालाई स्वीकार गरिराख्नु भएको छ। उहाँलाई भित्रै मनमनै त उहाँको मनले मानेको छैन नि त। तर के गर्ने उहाँले पनि बोल्नुभयो भनेदेखि, उहाँले पनि त्यो गर्नुभयो भने उहाँको पनि चाहिँ हालत हुन्छ माधव नेपालको जस्तो। त्यसैले उहाँहरू बन्दी हुनुहुन्छ। उहाँहरू चाहिँ केपी ओलीजीको चाहिँ दासित बन्दी भइराख्नु भएको छ। कुन दिन त्यहाँका मानिसहरूले पनि छुटकारा पाउँदैछन्, किनभने अति गर्नु अचाक्ली नगर्नु। आज चाहिँ जुन किसिमको अचाक्ली केपी शर्मा ओलीबाट भएको छ, यो देश जनता, उहाँको पार्टी, उहाँका कार्यकर्ताहरू र कसैको पनि हितमा चाहिँ छैन। त्यसैले परिणाम उहाँले अहिले गर्नुभएको छ। मलाई के हुने हो र हामीलाई के हुने हो, हामीलाई कस्तो हुने हो भनेर सोचिराख्नु भएको होला। यो सोच्नु त उहाँको चाहिँ अलि अल्प ज्ञान हुनेछ। बेला आउँछ। ठिक छ। यहाँले वास्तवमा 2-3 पटक भइसक्यो यहाँले चाहिँ प्रधानमन्त्रीजीको राष्ट्रवादमा अलिकति प्रश्न चिन्ह उठाइराख्नु भयो र जहाँसम्म मैले बुझेँ यहाँले यो नागरिकता संशोधन विधेयक जुन अध्यादेश मार्फत उहाँले जारी गर्नुभयो त्यसैको लागि केन्द्रित गरेर भन्नुभयो होला। तर एउटा कुरा, कङ्ग्रेस त यो यसरी संविधान संशोधन हुनुपर्छ, यो खालको कानुन बन्नुपर्छ भन्ने लाइनमै थियो र त्यस्तै गरी मधेसवादी पार्टीको उपेन्द्र यादवजीहरूसँग त यहाँहरू पनि निकट हुनुहुन्छ भनेपछि मन्तजीहरूसँग निकट हुँदा उहाँ चाहिँ राष्ट्रवादी नहुने, यहाँहरू चाहिँ उपेन्द्रजीसँग नजिक हुँदाखेरि राष्ट्रवादी हुने, यहाँहरूले त्यही कानुन आउनुपर्छ भनिराख्दाखेरि यहाँहरू चाहिँ राष्ट्रवादी हुने, उहाँले अध्यादेश मार्फत ल्याउँदा चाहिँ उहाँ चाहिँ अराष्ट्रवादी हुने भन्ने खालको यो अलिक दोहोरो मापदण्ड भएन र यहाँले भनेको कुरामा? होइन, उहाँलाई अहिले हतार के थियो? हामी अब 2/3 सरकार बनेको, हामी देशलाई दीर्घकालीन रूपमा समृद्ध बनाउन चाहन्छौँ कि छिमेकीतामा चाहिँ हामी चाहिँ बनाउन चाहन्छौँ। अहिले उहाँलाई बुद्धि आयो। अरू यी अध्यादेशहरू उहाँले धेरै ल्याउनु भएको थियो नि। सबभन्दा पहिले यही अध्यादेश ल्याइदिएको भए हुन्थ्यो नि त। यसको आवश्यकता थियो, यसको चाहिँ उ थियो भनेदेखि अहिले आएर यो समय ठुलो कुरा हो। कुन समयमा ल्याउनु भयो उहाँले? यही चाहिँ उहाँले यतिका जारी गर्नुभयो। उहाँको सरकार त अध्यादेशबाटै चलेको छ। कुनै पनि अहिले कानुन पास भएर आउन सकेको छैन। पार्लियामेन्टबाट चाहिँ अहिलेसम्म चाहिँ उहाँले पास गर्न सक्नु भएको छैन। तर कुरा के हो भनेदेखि उहाँले यही कुरालाई अगाडिबाट चाहिँ ल्याइदिएको भए त भन्नेहरूका पनि त भन्न सक्थेन होला नि त। तर निज स्वार्थका लागि ल्याइएका चिजहरू भित्र त केही न केही छल कपट र केही न केही छ नि त्यो भित्र। त्यसैले यो कुराहरूलाई पनि हामीले हल्का रूपमा चाहिँ हेरिनौँ। समय सबभन्दा ठुलो बलवान हो। समय सान्दर्भिकता छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहिँ हामी अनि अर्को कुरा, ठुलो राजनेता हौँ भन्नेले त ठुलो समयसम्म, परसम्मको समयसम्म दीर्घकालीन सोच राखेर चाहिँ अलिकति ब्रोडली सोच लिनुपर्ने हो नि त। अहिले कुर्सी जोगाउनका लागि, अहिले चाहिँ आफू सत्तामा बस्नका लागि, छिमेकीतामा चाहिँ हुनुका लागि उहाँको चाहिँ कति छ भन्ने कुराको, उहाँ कुन किसिमको समाजवाद उन्मुखतिरको हो कि होइन भन्ने कुरा त उहाँले लगाउने जुत्ताको ब्रान्ड र उहाँले चाहिँ पिउने पानीको ब्रान्डले बताउँछ। त्यसैले चाहिँ कुरा के हो भने, कुरा गर्दै गयो भनेदेखि उहाँ चाहिँ हिजोको उहाँको दैनिकी, हिजोको जीवन र अहिलेको जीवनमा चाहिँ उहाँले तपाईँहरूले पनि चाहिँ देख्नु होला नि त। र यो कुरा उहाँले आफैले बताइराख्नु भएको छ, आफैले गरिराख्नु भएको छ, आफैले प्रस्तुत भइराख्नु भएको छ। त्यसैले नेपाली जनताले चाहिँ बुझ्न जरुरी छ। नेपाली जनताले पनि त हिजो कम्युनिस्टले दिने हो भने ओलीका यिनै चाहिँ आकर्षण, यिनै चाहिँ भाषा र शैलीमा सबै चाहिँ ठन्डा भए, सबै चाहिँ लोभित भए, सबै मूर्छित भए। तर आज चाहिँ जुन किसिमले भोगे अनि त्यसपछि अहिले चाहिँ अब बल्ल भन्दैछन् कि भनेको कुरा त हुँदो रहन्छ, भनेको कुरा त गरिँदो रहन्छ, भनेको कुरा त पाइँदो रहन्छ र भन्ने कुरामा त अब यकिन भयो नि त। त्यसैले बोल्नु भन्दा पनि चाहिँ गर्नु महत्त्वपूर्ण कुरा। त्यसैले चाहिँ आवश्यकता के ठान्नु भयो भनेदेखि उहाँले चाहिँ पूर्वाधारलाई आवश्यकता, अहिलेको आवश्यकता पूर्वाधार हुँदै होइन, अहिलेको बजेट पूर्वाधार हुँदै होइन। अहिलेको पूर्वाधार हो भने स्वास्थ्यको पूर्वाधार, अहिलेको भने कसरी कोरोनाबाट नेपाली जनतालाई मुक्त गर्ने, मृत्युदर यसरी बढिराखेको छ कसरी न्यूनीकरण गर्ने, कसरी इलाज गर्ने र प्रत्येक नेपालीलाई भ्याक्सिन दिन मिल्ने खालका सबै नेपालीलाई भ्याक्सिनेसन चाहिँ गराउनु सबभन्दा ठुलो कर्तव्य हो सरकार। त्यसैले भ्याक्सिनेसन, आज भ्याक्सिनेसन भएका मुलुकहरूमा, आज युरोपियन मुलुक, अमेरिकन मुलुकमा अहिले हामी कुरा गर्दैछौँ, आज मास्क फ्री भइसक्यो, मास्क लगाउन छोडिसके मानिसहरूले। तर नेपालमा आज हामीले मान्छे देखेर मान्छे भाग्नुपर्ने परिस्थिति आएको छ। यो सरकारका कारणले आएको छ। आज छैन भनेर नौटङ्गी दिने, आज चाहिँ पुरा व्यापारीले, सरकार भन्दा पहिले व्यापारीले अक्सिजनको सिलिन्डर ल्यायो, योभन्दा निकममा के हुन सक्छ आज चाहिँ? अनि सरकार के अरे व्यापारीले ल्याएर खासामा पुगेका सिलिन्डरहरू हामीले ल्याएका हौँ भनेर
पुरा चाहिँ धुरुन्धर चाहिँ मन्त्रीहरूले चाहिँ यहाँबाट अभिव्यक्ति दिनु, तर चाहिँ ती ल्याउने खेलमा उहाँहरूले आफ्ना सन्तानहरूलाई प्रयोग गरेर चाहिँ यसलाई चाहिँ एकदम कृत्रिम चाहिँ गरेर कमिसनका खेलबाट अहिलेसम्म चाहिँ भ्याक्सिन आउन सकेन। त्यसैले अनि धावा बोल्ने यो पार्टीको नेतालाई त्यसैले म भन्न चाहन्छु, आज चाहिँ उहाँलाई लागेको होला म चाहिँ सरकारमा भएर सरकारको साधन स्रोत सुरक्षा सबै दम्ब देखाएर उहाँ होला। आज नेपाली जनता र चाहिँ जम्मै शासनमा रहेका कर्मचारी सुरक्षा सबै वर्गले अब बुझिसकेको छ कि ओलीबाट मुलुकको हित हुनु सक्दैन र उहाँले चाहिँ लाग्या होला यो प्रयोग गरेर म यिनलाई पेलेर यिनलाई दलेर। तपाईँले त पेल्नु त भयो होला माधव कुमार नेपाललाई अथवा माधव कुमार नेपालसँग सहमत हुनेलाई। हामी चाहिँ माधव कुमार नेपाल होइनौँ है, हामी चाहिँ माधव कुमार नेपाल होइनौँ। त्यसैले चाहिँ यी भए समसामयिक राजनीतिक विषयका कुराकानी। अब काङ्ग्रेसको हामीसँग समय एकदमै थोरै छ। काङ्ग्रेसको आन्तरिक राजनीतिको विषयमा पनि यहाँलाई एउटा प्रश्न सोध्नै मन लाग्यो। वास्तवमा यहाँहरूलाई भदौको मध्यसम्ममा या भदौ महिनाभरिमा यहाँहरूले आफ्नो पार्टीको महाधिवेशन गरिसक्नुपर्ने दायित्व छ र संविधानले पनि यो अन्तिम यहाँहरूको अन्तिम सुविधा हो, संविधानले दिएको व्यवस्था। यहाँहरूले आफ्नो पार्टीको महाधिवेशन गर्नको लागि कस्तो खालको तयारी गर्नुभएको छ यो जारी अहिलेको कोभिडको यो अवस्थामा? किनभने यहाँले अहिले केही समय अगाडि के भन्नुभयो भने सरकारको विरुद्धमा यहाँहरू कोभिडकै अवस्थामा पनि आन्दोलनमा जान सक्छौँ भनिराख्नु भएको छ भने यो अवस्था यहाँको पार्टीको विधानलाई एउटा जिउँदो राख्नका लागि, यहाँहरूको पार्टी पद्धतिलाई जिउँदो राख्नका लागि चाहिँ यहाँहरू कसरी चाहिँ सम्पन्न गर्नुहुन्छ यहाँहरूको पार्टीको महाधिवेशन? पार्टी महाधिवेशनका बारेमा धेरै अप्ठ्यारो र चाहिँ धेरै चिन्ता पनि छैन। अहिले कुरो के छ भनेदेखि किन हामी नियमित समयमै कोरोनाको अवस्था चाहिँ के भएर जान्छ हामी त्यसलाई अवलोकन गर्दैछौँ र चाहिँ पार्टीको महाधिवेशनको प्रारम्भिक चरण सुरु भइसकेको छ। प्रारम्भिक चरण भनेको यसको सक्रिय सदस्यता हो। हामीले सक्रिय सदस्यता चाहिँ जारी गरेर यसको अद्यावधि भएर चाहिँ केन्द्रलाई चाहिँ बुझाइसकिएको छ र केही ठाउँहरूमा डिस्प्युट होला अनि त्यसका बारेमा चाहिँ पार्टीमा निर्णय भएर एउटा कमिटी छ, कमिटीले निर्णय गर्छ। कमिटीले निर्णय गर्न नसकेको कुराहरू पार्टीको चाहिँ केन्द्रीय समितिमा आएर त्यसले चाहिँ निर्णय हुन्छ। यो ठुलो कुरा छैन। विशेष गरेर महाधिवेशनको आधार चाहिँ चरण भनेकै चाहिँ सक्रिय सदस्य हो। त्यो हामीले लगभग टुङ्ग्याएको चाहिँ परिस्थिति हो। अब कोरोनालाई चाहिँ कुन अवस्थामा कोभिड-19ले कुन रूप लिन्छ, कुन किसिमको चाहिँ आज देशले चाहिँ पुरै क्षति बेहोरेको अवस्था छ। आज सबैले घर बाहिर चाहिँ जान नसकेको परिस्थिति छ। यो परिस्थिति झन् बिग्राल भएर चाहिँ जान्छ भनेदेखि चाहिँ अर्कै परिस्थिति निर्माण होला, हेरौँला त्यो पनि। तर कुरो के हो भने तपाईँले भन्न खोजेको हामीलाई समयावधि भदौसम्म छ भनेको त नेपालको संविधानले मेन्सन गरेको कुरा हो। तर आज नेपालको संविधान नै कहाँ जाने हो भन्ने कुरा चाहिँ यत्रो ठुलो जटिल अवस्थामा पुगेको बेलामा, यदि अप्ठ्यारोमा परेको बेलामा अनि पार्टीको हाम्रो महाधिवेशन गर्नु कुरा हो। हामी अधिवेशन धेरै मानिसको बलिदानी र रगतबाट निर्माण भएको देशको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधान यदि खतरामा पर्दछ भने यसको रक्षार्थ, यसको सुरक्षा, संरक्षण, सम्वर्धन र यसको चाहिँ यसलाई चाहिँ हामीले अवतरण गराउने काम काङ्ग्रेसको हो। त्यसैले हामीले यसको सबभन्दा पहिले हामी यसका पहरेदार हस्। वीरबहादुर बलायरज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यो बेलामा चाहिँ तपाईँले मेरा केही कुराहरू भन्ने मौका दिनुभयो तपाईँको टेलिभिजनको माध्यममा। तपाईँहरूलाई चाहिँ यो टेलिभिजन परिवारलाई र चाहिँ सुन्ने सबै श्रोताहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले समसामयिक राजनीतिक विषयवस्तु विशेष गरी प्रतिनिधि सभा विघटनपछि विकसित भएका घटनाक्रमका विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य वीरबहादुर बलायरज्यूसँग कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।